नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। म रवि, मेरो युट्युब च्यानलको नाम चाहिँ रविन्द्र विशाल हो। म चाहिँ अहिले यो लोकनथलीमा छु। अहिले टाइम चाहिँ नि 7:15 भयो। म चाहिँ अहिले यहाँबाट यो सिन्धुपाल्चोक थोकर्पा घुम्न जाँदैछु। पहिला चाहिँ यो यहाँ गाडी चाहिँ बस पार्कबाट लाग्थ्यो, अहिले चाहिँ यो बस पार्कबाट यहाँ सारेको रहेछ, सारेको छ लोकनथलीमा। अझानी बस चाहिँ यही नै हो, पछाडि देखिरहेको छ। यो थोकर्पा सिन्धुपाल्चोक थोकर्पा चाहिँ यो के अरे अरणीको खास मार्ग हुँदै जान्छ। यहाँबाट एराउन्ड 77-78 किलोमिटर चाहिँ छ। अब बाटोमा के कस्तो हुन्छ त्यो सबै म देखाउँदै जानेछु। बस चाहिँ अहिले छुट्छ होला, अब 15-20 मिनटतिर छुट्छ होला। बस चाहिँ यही हो। पाउने नौ भयो। अहिले चाहिँ बनेपा चाहिँ अहिले यस्तो छ, बनेपा एरियामा आइपुग्यो हाम्रो गाडी। बनेपामा छौँ। पाँच खाल आइपुग्यो अहिले चाहिँ। आजकल एरिया चाहिँ यस्तो छ। खाना खाना चाहिँ नि रोकेको यहाँ। चौन्न किलोको सिन चाहिँ यस्तो छ। अहिले टाइम चाहिँ 10:20 भयो। सुकुटे घाट, अहिले चाहिँ सुकुटे घाटमा आइपुग्यो। बाटोको चाहिँ खासै केही त्यस्तो लिन खिच्न पनि सकिएन। अब बसमा आएको, बस चाहिँ एकदम एक्सप्रेस स्पिडली आयो। खाना खाने ठाउँमा एकछिन रोकिएको थियो, अब त्यो खाना खाने ठाउँमा खासै केही त्यस्तो खिच्ने पनि केही देख्थेन। र बाहिर बाटोमा हिँड्दा म खासै खाना पनि खाइँदैन। अहिले चाहिँ सुकुटे को ब्रिज, अब यो ब्रिज हुँदै यहाँबाट 12 किलोमिटर पर्छ गाउँ चाहिँ थोकर्पा गाउँ। यस्तो छ अहिले यहाँको चाहिँ सिन। खोला मजाले बगिराखेको छ। अब मलाई चाहिँ प्रायः यस्तै ठाउँहरू मनपर्छ, यस्तै सिनहरू मनपर्छ। त्यो यस्तै ठाउँ घुम्दै हिँडिरहेको हुन्छु म। यो चाहिँ ढुङ्गे धारो। हामी चाहिँ घरमा आइपुग्दा त्यही 1:30 जति भएको थियो। अनि खाजा चाहिँ पिँडालु, बन्डको चाहिँ नि तरुल, अनि भैँसीको दुधको चिया खाएर चाहिँ यसो गाउँ डुल्न हिँडेको। अनि यो चाहिँ सफा पानी बगिरहेको देखेर लिएको। यो धारो ढुङ्गे धारा भयो। यो ढुङ्गे धाराभन्दा मुनि चाहिँ खेत चाहिँ यस्तो छ। खेत धारा मुनिको चाहिँ खेत यस्तो मजाको पाटा परेको खेत। त्यही हो, अब बिस्तारै यसो गाउँ डुल्दै। यो चाहिँ ढुङ्गे धाराको छेउमै पानीको आल, यहाँ चाहिँ पिङ खेल्ने पिप्ला बोट। यता यो चाहिँ पिप्ला बोट यस्तो छ। अनि यहाँबाट देखिने चाहिँ सिन यस्तो छ, पुरै एकदमै चाहिँ नि राम्रो, पुरा हरियाली, डाँडा काँडा, एकदम हेर्दाखेरि नै आनन्द आउने। ऊ त्यो परको गाउँ चाहिँ के हो त्यो ए भन्ज्याङ, यहाँबाट हेर्दा भन्ज्याङ तामाङ बस्ती पारिपट्टिको गाउँ चाहिँ यस्तो छ। तामाङ गाउँ त्यसलाई भन्ज्याङ भन्छ। ए भन्ज्याङ चाहिँ यस्तो छ है।
उता पारि देखेको चाहिँ वाफल गाउँ वाफल गाउँ त्यो माथि टावर म चाहिँ खास यो ठोकर्पा गाउँ घुम्न चाहिँ बुवासँग आएको छु यो चाहिँ एक्चुअली बुवा चाहिँ यहीँ जन्मिनु भएको हो अनि मेरो बुवा चाहिँ नि मेरो ससुरा बा हुनुहुन्छ अनि उहाँसँग चाहिँ म उहाँको गाउँ डुल्न आएको म पहिला पनि आइरहेको हो यो गाउँमा पहिला पनि एक दुईचोटि आएको मलाई साह्रै नै मनपर्ने गाउँ हो यो अनि म चाहिँ नि यो पहिला यसो अब खिच्ने वातावरण थिएन अनि अहिले चाहिँ नि यो खिचेर यो पनि खिचौँ अनि घुमाउँ भनेर चाहिँ आएको बुवासँग आएको खिच्दैछु हजुरहरूलाई पक्कै पनि मनपर्छ यो आरुबोट उता सिधा पारी पारी आरुबोट यो पारी सिधा तामाङ यसरी गाउँ घुम्दै दुईजना हिँड्दैछौँ यहाँ बाटो चाहिँ यस्तो छ यहाँ गाउँको बाटो माथिल्लोबाट अनि बहिनीको घरमा एकदम मजाको चाहिँ छ है हरियाली गाउँमा आएपछि चाहिँ एउटा छुट्टै किसिमको चाहिँ आनन्द आउने हजुर दिमाग पनि फुल्ने मन पनि रमाउने भिडभाड छैन शान्त स्वच्छ वातावरण एकजना मान्छे यस्तो छ यहाँ चाहिँ यो भन्जिङ खोलो ठोकर्पा भन्ज्याङको तामाङ गाउँ चाहिँ अहिले यस्तो छ अलिक खास टाइम चाहिँ नि त्यो 3:30 जति भएको छ गाउँ चाहिँ यस्तो छ मजाले घाम लागेको छ शीतल चिसो हावा छ यस्तो छ उहाँ चाहिँ भन्ज्याङको सेती देवी भन्ज्याङको सेती देवीमा छौँ हामी चाहिँ माता तपाईँको फोटो यहाँ राखिरहने मनसाय छ परमेश्वर टाढादेखि आएको तपाईँको दर्शनको लागि परमेश्वर त्यो सम्झना आउँछ नि उहाँ भन्ज्याङका देवी नै हुन् भन्नुपर्छ भन्ज्याङको चाहिँ देवी नमस्कार भगवान्लाई हामी चाहिँ मैले चाहिँ यो हाम्रो बुवाको घर चाहिँ मैले खिचेको छैन किनभने भोलि बिहान खिचौला भनेर तर यो उहाँको गाउँ एरिया हो अनि यहाँबाट चाहिँ यहाँ माथि छ नि बुवाले भनिदिनु त के पर्छ यो माथि गोगाने भन्ने चाहिँ उकालो देउरालीको उकालो गोगाने भने देउरालीको उकालो उयो चाहिँ के स्कुलहरू जस्तो है भिरखर्क तारे भिरमुनि चर्चको स्कुल स्कुल भयो गोगाने चाहिँ यतापट्टि होला यो माथि माथिको यो गोगाने यस्तो छ हामी खिच्दैछौँ गर्दैछौँ आकाश पनि निलो कति सफा छ यस्तो छ हरियाली हजुरहरूको चाहिँ नि माइन्ड पनि फ्रेस होस् आँखालाई पनि शीतल होस् भनेर खिच्दैछौँ है त ल बुवालाई अब यो एरियाको चाहिँ बुवालाई थाहा छ अब उहाँले भन्नुहुन्छ ल नमस्ते यो मेरो थर्पु पाखो हो यसमा मैले धेरै योगदान गरेका छु यसमा मेरो पहिला धान खेत थियो गाईबस्तुको गोठ थियो भाइ र म यहाँ बस्थ्यौँ सधैँभरि आज 40 वर्ष भयो यो हामीले बाँझै छोडेर यस्तो जङ्गल भयो यसलाई मैले मलाई साह्रै माया लाग्छ यसको नाम हो भङ्गेरी थर्पु ए भङ्गेरी थर्पु भन्नुभयो बाले यहाँबाट चाहिँ हिमालको दृश्य पनि एकदम चाहिँ नि देखिँदो रहेछ तर अहिले अलिकति अहिले चाहिँ नि त्यो मौसम क्लियर नभएको भएर खासै क्लियर चाहिँ देखिएको छैन तैपनि हिमाल चाहिँ केही देखेको छ अलि मौसम क्लियर भइदिएको छ क्लियरै देखिन्थ्यो यो तर अलिअलि टुप्पो अलिअलि चाहिँ देखिया छ अरू केही भन्नु भन्छ बुवा उहाँकोले अब यो मेरो पुरानो अब यो एरिया चाहिँ अब प्राय उहाँलाई नै थाहा छ अब उहाँ त अब बच्चैदेखि यहीँ जन्मिनु भएको यहीँ हुर्किनु भएको यहीँ खेल्नु भएको परको गाउँ देख्यो भयो के हो त्यो पुरा माओली बुढा माओली मेरो जाइरियाम्ना भन्ने चाहिँ गाउँ पर छ अलिअलि देखिया छ बाक्लो गाउँ छ बाक्लो छ गाउँ पनि त्यहाँबाट जाँदाखेरि हजुरको बलिफी पुगिन्छ गाउँ डुल्दा ओर्दा चाहिँ
एकजना दाईलाई भेट्यो. दाई चाहिँ यहाँ चाहिँ नि गाउँ कहाँ कहाँबाट आउनु भयो दाई? भट्याम्नाबाट होइन, यहाँ तलबाट आउनु भएको थियो. घरबाट आउनु भयो? ए घर तल हो, ए तल यहाँ घर रहेछ दाईको. अनि दाईलाई भेट्यो, दाईलाई चाहिँ केही कुराहरू सोध्नु मन लाग्यो. अब धेरै जस्तो मानिसहरू त कोही काठमाडौँ कोही विदेश गइसक्नु होला यहाँको. अब धेरै जस्तो बारीहरू अलि बाँझो पनि देख्यो अलिअलि, होइन हुनेखानीहरूको बाँझो पनि देख्यो. अनि उहाँ चाहिँ धेरै खुसी पनि देखेँ मैले, अनि एकदम रमाएर हिँड्नु भएको देखेँ हाँस्दै. उहाँलाई चाहिँ उहाँलाई सोधौँ न कस्तो ला कस्तो छ यहाँ. यहाँको वातावरण राम्रै छ, पानी वन जङ्गल घाँस स्याउला गर्नु सजिलो हजुर है. हजुर. अनि कमै खानुको लागि खानु नपाइने बाँदर दुम्सी काली मृगाहरूले नै कमै खान नदिने त्यही दुःख हो. ए यहाँ कालिजहरू त्यो आउँछ? कालिज बाँदरले मृगले दुम्सीले हामीले गरेको दुःख गर्नु मात्र खानु नपाइने. ए अनि यस्तो भएको हुनाले चाहिँ साह्रै दुखित दुखित छ. हजुर. त्यस त्यो त्यो बाहेक त अरू चिज सबै राम्रो छ पानीको. हजुर. अरू सबै कुरा ठिकै बस्नको लागि आनन्द वन सोच्छ. हजुर. ठिकै छ, तर खेतीपाती गर्यो दुःख गरे गरे एकै छाको अर्कोले पार्दै. त्यो एउटा चाहिँ यहाँको दुःख दुःखद कुरा सुन्यो, तर वातावरण र चाहिँ बाँकी त सबै एकदम राम्रो छ. हजुर. अरू सबै कुरा दाई आउँदा यो देउरालीमा चाहिँ चिया खाँदै हाम्रो आसिङ दाई छ, चिया खाँदै. हजुर. नाम आसिङ. चिया खाँदै यहाँ चिया खाएर बस्दै. ए तामाङ आसिङ तामाङ, रमाइलो हुनुहुन्छ दाई? अनि यसो बसेर गफ गरेको. अनि यो यो चाहिँ देउराली के भन्नुभएको? यो भन्देङ देउराली भन्छ, भन्देङ भन्ने त गाउँ हुनुपर्छ. यो भन्देङ देउराली. ए हजुर हजुर. अरू केही भन्नु मन छ दाईलाई यहाँको के भन्नु? यो भरतको पसल. ए भरतको पसल होइन. हजुर. यो बत्ती खाने पानी चाहिँ त्यसलाई म जान्छु. अहिले चाहिँ म यहाँ दाई पृथ्वी लामासँग छु. दाई चाहिँ यो के अरे भन्ज्याङ देउराली होइन, त्यहाँ चाहिँ एउटा गुम्बा पनि बनेको रहेछ. यहाँको बारेमा चाहिँ दाईले छोटो केही भनिदिनु न, तपाईँलाई थाहा छ नि यहाँ यो गुम्बा. गुम्बा बनाउनुलाई हो होइन, बनिसकेको छैन. ए हजुर. बन्दै रहेछ बन्दै. अनि यतापट्टि चाहिँ यहाँ ऊ छ है दाई, यो यो चाहिँ खानपान. ए यता चाहिँ यो खानेपानीको ट्याङ्की चाहिँ यहाँ छ. भन्ज्याङ देउराली चाहिँ यस्तो छ. यो चार चार डो सात डोबर रहेछ यहाँ. भन्नु भन्नु के भन्नु न के भएर? यो त भीम टावर जाने. भीम टावर जाने बाटो चाहिँ यस्तो रहेछ है. यहाँबाट कति टाइम लाग्छ दाई भीम टावर जानलाई? 10-15 मिनट लाग्छ. हिँडेर? हिँडेर त होइन, बाइकतिर. बाइकमा चाहिँ हिँडेर आध घन्टा जति लाग्छ. आध घन्टा जति चाहिँ लाग्छ. धेरै नै चाहिँ नि रमणीय, धेरै नै चाहिँ नि राम्रो ठाउँ छ. टाइम मिल्यो भने चाहिँ हजुरहरू पनि यसो घुम्न आउनु होला, यहाँ धेरै नै राम्रो छ. बिस्तारै अब यो यहाँ चाहिँ अलि अहिले चाहिँ यो होमस्टेहरू होटेलहरू बस्नलाई चाहिँ खासै रहन्छ. अब बिस्तारै अब दाईहरू मिलेर यहाँ बनाउनुहुन्छ. यहाँ यसो हेर्न आउनु धेरै नै राम्रो. देउरालीको भरत दाईको, देउरालीको भरत दाईको चाहिँ किराना पसल. यहाँ अलिकति ठुलो र ठुलो पसल अलि सबै चिज पाउने पसल चाहिँ यहीँ एउटा यो देउरालीमा चाहिँ यही छ. दाई खुसी हुनुहुन्छ. के हो दाई त्यो? ए सुर्ती. ओहो. ल हुन्छ दाइ, ल हस् फेरि भेटौँला है. ल घुम्दै हिँड्दा घुम्दै हिँडिरहेको गाउँमा आमालाई देख्यो. आमा के गर्नु आउनु भयो यहाँ? ए बाख्रा सारला. आमाको चाहिँ यहाँ बाख्रा. यो कतिवटा बाख्रा आमाको? ए कति राम्रो राम्रो छ, सेता सेता बाख्रा. अनि आमा चाहिँ यहाँ कोर्समा काम गरिरहेको देखेर एकदम रमाइलो लाग्यो अनि खिच्न आएको आमालाई. आमाको नाम चाहिँ के होला? धनमाया तामाङ. ए धनमाया तामाङ. ए उता चाहिँ गाई? गाई गाईको माउ बाछा. एकदम रमाइलो. आमा खुसी हुनुहुन्छ. अनि के चिया खानुभयो त? ए गाउँ गाउँको घर कस्तो मजाले मकैको जुत्ता राखेको, मकैको जुत्ता.
दाउराको चाङ बाख्रा भेडा कराउने गाई कराउने गाउँको चाहिँ एउटा छुट्टै भाइब आउने भनेको काठमाडौँमै भेट्छु है म हिरो लङ प्यान्ट लगाएर म आमा भगवान् कस्तो हिरो चाउरी त अब 70-72 भयो त्यस्तो 70-72 यो भमन दाई जस्तो हुने बेला भएको छैन हाम्रो सासु देख्नु भएन कस्तो छ है घमन दाई हो उसको फोटो राख्नुपर्छ हामीले चिन्छ नि त हाम्रो यो आफ्नो गाउँ हो नि त हामी यहाँ सधैँ आउँथ्यो यो चाहिँ घमन दाई है म चाहिँ हामी चाहिँ अहिले घमन दाई कहाँ छौँ घमन दाई कहाँ छौँ यो घमन दाईको घर अघि खिचेको उहाँकै घर हो उहाँ चाहिँ घमन दाईको श्रीमती भाउजू दाई म त दाईको चुलो पनि खिच्न मन लाग्यो चुलो गाउँको चुलो यस्तो है चुलो पनि ए दाई कहाँ गएर आउनु भयो हजुर हजुर ए काम काममा गएर ए काममा गएर दाईको नाम रामबहादुर रामबहादुर हजुर बिका ए रामबहादुर बिका काममा काममा भने कहाँ खेतमा बारीमा काम गरेर आउनु भएको पहिरो लाएर पहिरो हजुर पर्खाल लाएर ए पर्खाल पर्खाल लाएर आउनुभयो अनि दाईले यसो हिँड्दाखेरि बाटोमा भेट्यो दाई देखेर रमाइलो लाग्यो हाँस्दै हाँस्दै आउनु भएर चाहिँ अनि यसो गफ गर्नु मन लाग्यो ल हुन्छ दाई फेरि भेटौँला है दाई ल ठुली बहिनीको माथि घर यो चाहिँ हाम्रो बुवाको ठुलो बहिनीको चाहिँ सबभन्दा माथि पर्ने घर रहेछ अहिले उहाँहरू त यहाँ बस्नुहुन्न बनेपा बनेपामा बस्नुहुन्छ तर घर चाहिँ यस्तो छ खाली घर खाली छ जमिन पनि बाँधे ए अनि जमिनहरू चाहिँ यहाँ यस्तो छ सर अब यहाँबाट देखिने चाहिँ यस्तो छ अब बेलुकाको अहिले चाहिँ ठ्याक्कै कति भने 5:30 भयो 5:30 बजेको चाहिँ यस्तो छ यहाँबाट हेर्दाखेरि